दिवसमा पालन हुने कार्यक्रमका सभाध्यक्ष भक्तराज राईज्यू, माननीय सांसदज्यूहरू तथा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू सबैलाई शुभकामना दिन चाहन्छु। आज निकै खुसी लागेको छ यो विशेष दिन विशेष सहर विशेष ठाउँमा आउनुपर्दा। हामी सानो हुँदाखेरि नै धरान एकदमै चर्चित एकदमै फेमस एकदमै पपुलर सहर रहेको कुरा मलाई सम्झना छ। पहिला धरान चाहिँ घोपा क्याम्पको लागि एकदमै फेमस थियो 20 वर्ष अगाडि। त्यो पछाडि धरान भनेको एकदमै सफा बाटोघाटोको लागि फेमस थियो। त्यो पछाडि धरानमा चाहिँ सरकारले पैसा दिन पर्दैन, यहीँका मान्छेले पैसा लगाएर बाटो बनाउँछन् फुटपाथ बनाउँछन् भन्ने कुराको लागि चर्चित थियो, एकदमै चर्चित थियो त्यो विषयमा। र आज आएर 20 वर्ष अगाडि आएर हेर्दाखेरि फेरि पनि धरान एकदमै चर्चित छ, देशमा मात्रै नभएर विदेशमा पनि एकदमै चर्चित छ। यहाँका जनप्रतिनिधिले गर्दा, यहाँका मेयर साहबले गर्दा, उपमेयर साहबले गर्दा, वडाध्यक्षज्यूहरूले गर्दा र तपाईँहरूले गर्दा, तपाईँहरूले जुन सम संस्कृतिलाई देशमा मात्रै नभएर विदेशमा पनि चर्चित बनाउनु भएको छ। सरकारले पैसा दियोस् नदियोस् म आफ्नो काम गर्छु भन्ने एकदमै ठुलो उदाहरण दिनुभएको छ, त्यसमा तपाईँहरू सबैलाई शुभकामना। जसरी यहाँ हामीले अहिले यो पोडियममा भाषण दिइरहेछौँ, सबै भाषण दिइरहेछौँ, तर त्यहाँ बच्चाहरू खेलिरहेछ उनीहरूलाई मतलब छैन, त्यहाँ स्टेजमा कसले बोल्दैछ के गर्दैछ। धरान पनि त्यस्तै सहर हो, देशमा जोसुकैले जेसुकै गरोस् धरानलाई मतलब छैन आफ्नो काम गरेर, सरकार जोसुकैको आओस् प्रदेश सरकार जोसुकैको आओस् धरानलाई केही फरक पर्दैन, धरानले आफै धरान बनाउँछ। त्यो कुरा चाहिँ अघि उपप्रमुखज्यूले भन्नुभयो काठमाडौँ पछाडि 2-3 वटा कुरामा धरान पर्छ भनेर, तर काठमाडौँभन्दा अगाडि छ 2-3 वटा कुरामा धरान। त्यो श्रम संस्कृति होस्, त्यो यहाँको सुशासन होस्, यहाँको डिसिप्लिन होस्। अझै धरान त फेसनको लागि पनि एकदमै फेमस छ, धरान जतिको फेसनेबल मान्छेहरू काठमाडौँमा पाइँदैन, एकदमै विशेष छ। र धरान म्युजिकको लागि कलाको लागि एकदमै चर्चित छ। अघि भर्खरै दिप श्रेष्ठ दाईलाई यहाँ भेट्न पाएँ, ज्यादै खुसी लाग्यो। धरानमा निकै कलाकारहरू हुनुहुन्छ, सबिन दाई दाई सम्झिन्छु धरान भनेर है। धरान एकदमै चर्चित ठाउँ र यो देशमा मात्रै नभएर विदेशभरि अहिले चाहिँ यो लोप हुँदै गएको श्रम संस्कृति जुन अगाडि बढाउन सक्नु भएको छ, त्यसरी त्यति टाढाबाट आफैले स्रोत साधन जुटाएर पानी ल्याउन सफल हुनुभयो त्यो एउटा उदाहरण मात्रै हो। त्यो उदाहरण सबैले सिक्नुपर्छ, 753 पालिकाले सिक्नुपर्ने उदाहरण, प्रदेशले सिक्नुपर्ने, सङ्घ सरकारले सिक्नुपर्ने उदाहरण हो। त्यो गर्नलाई अचेल भनिन्छ, सांसदले केही काम गर्न सक्दैन, मेयर भनेको एक्जिक्युटिभ हो, उसले पो गर्न सक्छ। उहाँले गर्नुभएको काम हुँदा मेयर पनि हुनु पर्दैन, सांसद पनि हुनु पर्दैन, उहाँले त्यतिकै पनि गर्न सक्नुहुन्थ्यो। त्यो कुरा चाहिँ सांसदहरूले सिक्न जरुरी छ। देशको कुन सांसदलाई मेयर हर्क सम्पाइने गरेको कामलाई अनुकरण गर्नलाई कुन नियमले रोक्छ, कुन सांसदलाई त्यस्तै काम गर्नलाई रोक्छ? कुनै पनि पावर चाहिँदैन, कुनै पनि स्रोत चाहिँदैन रहेछ, मान्छेले इच्छा शक्ति देखाए त सबै काम गर्न सक्दो रहेछ भन्ने कुराको उदाहरण देखाउनु भएको छ। यो कुरा सांसदहरूले विशेष गरी सिक्नु जरुरी छ भने, र सबैभन्दा महत्त्वपूर्ण कुरा धरानको एकदमै मान्नुपर्ने कुरा र संसारले सिक्नुपर्ने कुरा भनेको प्राकृतिक स्रोत साधनको जगेर्ना गर्नु, जोगाउनु। हामी मानिसले 60-100 वर्ष जीवन बाँच्छौँ, हामी भन्दा 1000 वर्ष अगाडि पनि कति बाँचे कति मरे, हाम्रा पछि पनि कति बाँच्छन् कति मर्छन्, तर त्यो खोला नाला त्यो रुख बिरुवा त्यो पहाड त्यो ढुङ्गा माटो 1000 वर्ष अगाडि पनि थियो, 1000 वर्ष पछाडि पनि रहिरहनुपर्छ। त्यो जोगाउनलाई उहाँले जुन गरिराख्नु भएको छ त्यो पनि एकदमै उदाहरणीय छ, त्यो देशले सिक्नुपर्छ। बोट बिरुवा जोगाउनलाई, खोला नाला जोगाउनलाई, ढुङ्गा जोगाउनलाई, पहाड जोगाउनलाई पनि धरानबाट सिक्नुपर्छ सबै पालिकाहरूले, सबै पालिकाहरूले सिक्न पर्ने कुरा हो। र आज विशेष गरी निकै खुसी लागेको थियो, पहिला 2 लेन बाटो हुँदाखेरि धरान आएको थिएँ, अहिले 4 लेन, 6 लेन, 8 लेन हुँदैछ, धरान विकास हुँदैछ। तर कतिपय कुरामा धरान विकास हुनै पर्दैन, धरान जस्तो छ त्यत्तिकै रहिदिए मात्रै पनि त्यो आफैमा सम्बन्ध ठुलो विकास हो, धरान जस्तो छ त्यस्तै रहिदिनुपर्छ। यहाँको संस्कार जस्तो छ त्यो संस्कार सधैँ जोगिराख्नुपर्छ, त्यो संस्कार कहिले पनि मर्न नपाओस्, त्यो संस्कारमा कहिले पनि दाग नलागोस्, त्यो संस्कार त्यो संस्कृति सधैँका लागि रहोस्, धरान त्यही नै सबभन्दा ठुलो विकास हो। र म धेरै बोल्न चाहदिनँ, म खासै धेरै पोडियममा बोल्ने मान्छे पनि होइन, ज्यादा तपाईँहरूलाई
Suka kamna, tak boleh. Mereka sahaja lagi orang Maya bersihkan dia kosu. Jossari, Jossari, ya kita terutama Raja Yelong Barlay. Yang saya Raja Maninca, Amal Kathmandu ma Bhagwan Maninca, Akas Bayram. Yelong Bar Raja Amalai se Bhagwan upate kama Kathmandu ma saya Akas Bayram perut ma Amile. Yelong Bar Raja lah Bhagwan Nansu Kirat ke Poinu Raja. Lalitpur ko Nepal bahasa mata nanne Yelong. Yelong mana ko Yelong Bar ko Raja. Saya ada nak kisah tu, berapa waktu malay aku tu, walai. Tapi yang tu, tapi hari ni subuh kanda di sini, bidang mana tuan sih, nama siapa? समझ गाटन भैसा के कुछ है नारायण ले नौलो
नौलो तरिकाले उद्घाटन गरेको छ। 103 वर्षका ज्येष्ठ नागरिक चन्द्रमाया कटवाल ज्यूको बाहुलीबाट उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। अब यसपछि म छोटो मन्तव्यलाई नै जोड्छु। यसका लागि शुभकामना मन्तव्य दिनुहुन सम्पूर्ण आदिवासी जनजाति तथा सांस्कृतिक संघ संस्थाका तर्फबाट जनजाति महासंघका अध्यक्ष श्री सुभाष हुक्पा चम्बाङलाई छोटो मन्तव्य राखी शुभकामना मन्तव्य राखी दिनुहुन।